आज चाहिँ भाइको इक्जाम छ अनि 11 बजे सकिन्छ होला सायद। म चाहिँ अब 11 नबज्दै पुग्छु अनि यसो त्यहाँ जाँदा जाँदै अब एउटा होइन टक्क कन्टेन्टहरू पनि भइहाल्ने, त्यही भएर चाहिँ गइदिउँ भनेको। यो चाहिँ हाम्रो हस्पिटल लाइन। माइक पो मिलेछ कि मिलेको छैन भन्ने कुरो हो। यतातिर पहिला यस्तो खतम थियो रोड र पिच बनायो होइन धेरै पछि। अहिले चाहिँ फिलिलिली हिँड्ने भएको छ। जोस् रमाइलो छ भनौँ अहिले चाहिँ। लास्टै अफरोड थियो पहिला, त्यति बेला हामी साइकलमा हिँड्थ्यो। यो चाहिँ सुन्दरनगर भन्ने ठाउँ हो, तर हाम्रै एउटै नगरपालिका हो हुन त, तर गाउँ चाहिँ फरक। यहाँबाट फेरि अफरोडै छ। यता त अब पिच कहिले बन्छ थाहा छैन। फोन आइरहेको छ। खासै मलाई यो अफरोडरमा हिँड्न मन चाहिँ लाग्दैन।
बडाखोली बजार हो यो सानो छ के सकिएको इक्जाम अंकलको फोन आएको आइछ एक्जाम चाहिँ सकेको रहेनछ एकछिन अब कुर्नु पर्ने हुन्छ मजाले कुर्दिउँ एकछिन त्यही हो स्कुल कस्तो भयो केटा एक्जाम बबाल भयो सबैभन्दा यिनको भए होइन राम्रो हाम्रो अनुज त आएन त हाम्रो अनुज एक्जाम सक्यो सबै आउँदैछ तर मेरो भाइ आएन कति ढिलो गरे यार त्यसले ल्याएर आउन यस्तो ढिलो गरिरहेको छ कोही मिसाइलो खाप्चो बनाएर आछन् कोही हँसिलो नजान्नेहरूको उता खुसी भएर आछन् कस्तो भयो अझै आएन कता त्यो तिम्रो कस्तो भयो ज्यादा त यिनी खुसी भएको छिन् क्या कस्तो भयो तिम्रो बहिनीको हुन्छ ल आउनु होला है एक्जाम पनि सक्यो अब हामी चाहिँ लागेको घरमा होइन कस्तो गर्यौ